Medec Nepal. Welcome to the Medec Nepal, a complete medical education learning platform. हिजो मैले तपाईहरुलाई इलेक्ट्रोनेगेटिभिटीको बारेमा भनेको थिएँ कि अब आज तपाईलाई मैले बाँकी जुन कुराहरु छ पिरियोडिक टेबलमा त्यसको बारेमा पनि म भन्छु। ब्रिज एलिमेन्ट पनि मैले पढाइसके जहाँसम्म लाग्छ। आज हामी के पढ्छौं त भने इनर्ट पियर इफेक्ट। ल हेर्नुस् है, इनर्ट पियर इफेक्ट भनेको के हो त्यो कुरा बुझौं पहिला। ल मैले सुरु गरे है। इनर्ट पियर इफेक्ट भनेको के हो त भने अहिले हामीले जस्ट यति मात्र बुझ्छौं पिरियोडिक टेबलमा। जस्तै तपाईले बोरोन फ्यामिलीमा जानुभयो भने बाल, गणेश, इन, छमेल भनेर मैले तपाईहरुलाई पढाएको थिएँ। अर्को मैले के पढाएको थिएँ त भने कार्बन सर गो टु लन्डन भनेर पढाएको थिएँ। हो, कार्बन सर गो टु लन्डन भनेर पढाएको थिएँ। अर्को मैले तपाईलाई के पढाएको थिएँ त भने नाइट्रोजन, फस्फोरस, आर्सेनिक, स्टिब्नम र अर्को के थियो त बिस्मुथ भनेर पढाएको थिएँ। जब तपाई यो तीनवटा ग्रुपमा जानुहुन्छ तल जाँदा जाँदै के हुन्छ त भने यसको तपाईको अक्सिडेसन स्टेट के हुन्छ त +3, यसको अक्सिडेसन स्टेट के हुन्छ त +4, यसको अक्सिडेसन के हुन्छ त तपाईले पढ्नु भयो भने 5 हो, 5 भनेर पढ्नु भएको थियो। ल हेर्नुस् है, 4 + 5। अब यहाँ हेर्नुस् अक्सिडेसन स्टेटमा यिनीहरुको +3 अक्सिडेसन स्टेट पनि यसको भ्यालेन्सीको कुरा गर्दै छैन मैले। तल गइसकेपछि यिनीहरु के हुन्छन् त भने यहाँ हेर्नुस् है, मेन कुरा तपाईले यति दुईवटा फ्यामिलीमा के गर्नुस् त पहिला बुझ्नुस्, यो दुईवटा ग्रुपमा बुझ्नुस् पहिला। यो ग्रुपहरुमा जनरली यिनीहरु कस्तो अक्सिडेसन स्टेटमा बस्न खोज्छन् त Al+3, Ga+3 हो। अर्को के छ त भने इन्डियम +3, थालियम के रहेछ त +3। तर यो जब बोरोन एल्युमिनियम सम्म ठिकै छ, तर यी पुछारको यो दुईवटा एलिमेन्टहरु देख्नु भयो नि, यो पुछारको दुईवटा एलिमेन्टहरु र कहिलेकाहीँ के छ त भने यो ग्यालियम पनि हुन्छ। ल हेर्नुस् है, यो पुछारका दुईवटा एलिमेन्टहरु अथवा कहिलेकाहीँ के रहेछ त यो ग्यालियम। यसमा हेर्नु भयो भने यिनीहरुको अक्सिडेसन स्टेट +3 हुन्थ्यो भने तर यिनीहरु अक्सिडेसन स्टेट +3 मा बस्न खोज्दैनन्। यिनीहरु +3 मा बस्न नखोजिकन के हुन्छ त भने यिनीहरुको अक्सिडेसन स्टेट जति छ नि त्यसको -2 अक्सिडेसन स्टेटमा बस्न खोज्छन्। अर्थात यिनीहरु लोअर अक्सिडेसन स्टेटमा बस्न रुचाउँछन् भनेर बुझ्नु पर्यो। ल जब बोरोन फ्यामिलीमा तपाई जानुभयो भने पुछारको दुईवटा एलिमेन्ट देख्नुभयो इन्डियम र थालियम, यिनीहरुको अक्सिडेसन स्टेट हुनु पर्थ्यो एक्सपेक्टेड अक्सिडेसन स्टेट +3, तर रियालिटीमा यिनीहरुको अक्सिडेसन स्टेट कति हुन्छ त यिनीहरुको जुन आफ्नो अक्सिडेसन स्टेट छ त्यसमा के हुन्छ त -2 वाला अक्सिडेसन स्टेटमा बस्न खोज्छन्। भन्न खोजेको के त भने यसको अक्सिडेसन स्टेट +3 हुन्थ्यो भने यो 3 मा बस्न नखोजी 3 - 2 वाला अक्सिडेसन स्टेट अर्थात के त भने +1 अक्सिडेसन स्टेटमा बस्न खोज्दो रहेछन्। हो, यस्तो इफेक्टलाई नै हामी के भन्छौं त इनर्ट पियर इफेक्ट भनेर भन्छौं। हो, यस्तो इफेक्टलाई के भन्छौं त हामी इनर्ट पियर इफेक्ट भनेर भन्छौं। ल हेर्नुस् है, एकैछिन है, मेरो यहाँ राम्रोसँग नेटवर्क टिपेन, म अर्को रुममा जान्छु। म भनिदिन्छु। ल हेर्नुस् है,
इनट पेयर इफेक्ट भनेको पहिला सुरुमा के बुझ्नुस् त भने यो कुन कुन फ्यामिलीमा देखिँदो रहेछ अथवा इनट पेयर इफेक्ट इज गिवन बाई भनेर भने गिवन बाई पी ब्लक इलिमेन्ट अर्को के रहेछ त भने बोरोन फ्यामिलीमा पनि देख्न सक्नुहुन्छ पी ब्लक इलिमेन्टहरुमा बोरोन फ्यामिलीमा अर्को के छ त भने कार्बन फ्यामिलीमा तपाईले देख्न सक्नुहुन्छ अर्को के देख्न सक्नुहुन्छ त भने नाइट्रोजन फ्यामिलीमा हामी यो इनट पेयर इफेक्ट देख्छौ रहेछौं अर्को यो भनेको यसले भन्न खोजेको के हो त यो यसले इफेक्टले भन्न खोजेको कुरा के रहेछ त भने लोअर अक्सिडेसन स्टेट is more stable than higher oxidation state due to NH2 configuration भनेर भन्छ हेर्नुस् है configuration in पहिला लेख्नुस् अनि लेखाइदिसकेपछि म भन्छु which s orbital is completely filled and has less tendency to participate in the bond formation भनेर भनेको छ हेर्नुस् त पहिलो कुरा इनट पेयर इफेक्ट भनेको के रहेछ भन्ने बुझ्नको लागि यो कुन कुनले दिँदो रहेछ भनेर बुझ्नु पर्यो इनट पेयर इफेक्ट इज गिवन बाई पी ब्लक इलिमेन्ट अर्को के रहेछ त भने यो पी ब्लक इलिमेन्टमा पनि बोरोन फ्यामिलीले दिँदो रहेछ अर्को छ कार्बन फ्यामिलीले दिँदो रहेछ अर्को के छ त नाइट्रोजन फ्यामिलीमा यस्तो इफेक्ट देखिँदो रहेछ हो यस्तो इफेक्ट देखिँदो रहेछ यति कुरा बुझ्यौ है अर्को कुरा के बुझ्नु पर्यो त भने यसमा भन्न खोजेको के हो त भने बोरोनमा अक्सिडेसन स्टेट कति हुन्छ +3 हुन्छ कि हुँदैन अल्युमिनियममा अक्सिडेसन स्टेट कति हुन्छ +3 हुन्छ कि हुँदैन ग्यालियममा अक्सिडेसन स्टेट कति हुन्छ त +3 मा हुन्छ इन्डियनको अक्सिडेसन स्टेट पनि कति हुन्छ त भने ग्यालियम इन्डियम के छ त थ्यालियम यिनीहरुको सबैको अक्सिडेसन स्टेट के हुन्छ त +3 हुन्छ तर तपाई यो पुछारको दुईवटा एलिमेन्ट देख्नु भयो नि इन्डियम र के रहेछ त थ्यालियम इन्डियम र थ्यालियममा यिनीहरुको अक्सिडेसन +3 हुँदैन भन्न खोजेको हो के यिनीहरुको अक्सिडेसन स्टेट +3 हुँदैन तर यिनीहरुको अक्सिडेसन कति हुन्छ त भने यिनीहरुको अक्सिडेसन स्टेट +3 - 2 अर्थात आफ्नो अक्सिडेसन स्टेट जति छ त्यो भन्दा के गर्न खोज्छन् त भने -2 अक्सिडेसन स्टेटमा बस्न खोज्छन् अर्थात +1 अक्सिडेसनमा बस्न रुचाउँदो रहेछन् आफ्नो थियो अक्सिडेसन स्टेट +3 थियो तर यिनीहरु अक्सिडेसन स्टेट कतिमा बस्न रुचाए त +1 अक्सिडेसन स्टेटमा बस्न रुचाए हो यति कुरा बुझ्नु पर्यो ल हेर्नुस् है यसैलाई भन्छ के त इनट पेयर इफेक्ट भनेर पहिला बुझ्नुस् राम्रोसँग म फेरि पनि भन्छु आफ्नो जुन अक्सिडेसन स्टेट हो त्यो अक्सिडेसन स्टेटमा नबसिकन तिनीहरुको भन्दा +2 कम अर्थात के रहेछ त भने तिनीहरुको भन्दा 2 कम अक्सिडेसन स्टेट अर्थात यिनीहरुको अक्सिडेसन +3 अक्सिडेसन स्टेट थियो भने यिनीहरुकोबाट 2 कम भइसकेपछि कति अक्सिडेसन स्टेट बच्यो त 1 अक्सिडेसन स्टेट बच्यो नि 3 - 2 गर्दाखेरि कति हुन्छ 1 यदि यिनीहरुको अक्सिडेसन स्टेट +4 थियो भने यिनीहरु के गर्न खोजे त 2 अक्सिडेसन स्टेटमा बस्न खोजे अर्थात 2 अक्सिडेसन स्टेटमा बस्न खोजे भन्न खोजेको बुझिन्छ कि नै पहिला यति कुरा बुझ्नु भयो कि नै नबुझेमा फेरि पनि भनिदिन्छु किनकि यो नबुझिकन बोरोन फ्यामिली कार्बन फ्यामिली नाइट्रोजन फ्यामिली हामी केही पनि बुझ्दैनौं सर एकचोटी फेरि भनिदिनु न भाइ फेरि हेर है बोरोन फ्यामिलीमा के हो बाल गणेश इन ठमेल हो बोरोन फ्यामिलीमा ल हेर्नुस् है कार्बन फ्यामिलीमा के हो कार्बन सर गो टु लन्डन भनेर पढाएको थिए ल हेर्नुस्
इनट पियर इफेक्ट केमा देखिँदो रहेछ त भनेर कसैले सोध्यो भने इनट पियर इफेक्ट कुनमा देखिँदो रहेछ बोरोन फ्यामिलीमा देखिँदो रहेछ एउटा यतिसम्म ध्यान देऊ है राम्रोसँग बोरोन फ्यामिलीमा देखिँदो रहेछ अर्को केमा देखिँदो रहेछ त भने कार्बन फ्यामिलीमा देखिँदो रहेछ अर्को केमा देखिँदो रहेछ त नाइट्रोजन फ्यामिलीमा देखिँदो रहेछ पहिला यति बुझ ल हेर इनट पियर इफेक्ट बोरोन फ्यामिलीमा देखिँदो रहेछ एउटा छ कार्बन फ्यामिलीमा देखिँदो रहेछ अर्को केसमा देखिँदो रहेछ त नाइट्रोजन फ्यामिलीमा देखिँदो रहेछ पहिला यति कुरा बुझ अब हेर यो फ्यामिलीमा इनट पियर इफेक्ट भनेको के हो त भनेर कसैले सोध्यो भने यो ग्रुपको सबैको अक्सिडेसन स्टेट कति हुन्छ सबैको अक्सिडेसन स्टेट हुन्छ के त 3 हो 3 अर्थात यिनीहरुको अक्सिडेसन स्टेट के रहेछ त 3 रहेछ यिनीहरुको अक्सिडेसन स्टेट 3 रहेछ राम्रोसँग यहाँ बुझ्नुस् है तर यो पुछारको दुईवटा एलिमेन्ट छ नि यो ल हेर्नुस् है यो मैले ब्र्याकेट लाएँ यो पुछारको दुईवटा एलिमेन्टको अक्सिडेसन स्टेट +3 नभई के हुँदो रहेछ त भने यो +3 जुन यिनीहरुको अक्सिडेसन स्टेट कति थियो त +3 थियो यो नभइकन यसमा 2 घटाउँदाखेरि जति अक्सिडेसन स्टेट आउँछ त्यति अक्सिडेसन स्टेटमा बस्न रुचाउँछन् भन्न खोजेको होला है यिनीहरु के गर्दो रहेछन् त भने यिनीहरुको आफ्नो अक्सिडेसन स्टेट +3 थियो यो +3 अक्सिडेसन स्टेट नभई यसबाट 2 घटाउँदाखेरि यसबाट के गर्छौं त 2 घटाउँदाखेरि जति अक्सिडेसन स्टेट आउँछ त्यही नै तिनीहरुको के हो त अब त्यही नै तिनीहरुको अक्सिडेसन स्टेट हो भनेर बुझ तिनीहरुको के रहेछ त अक्सिडेसन स्टेट हो भनेर बुझ है नेपालीमै लेख्दिए ल हेर यिनीहरुको अक्सिडेसन स्टेट कति थियो त +3 थियो हो +3 थियो ल हेर है सबैको अक्सिडेसन स्टेट के हुन्थ्यो त यो ग्रुपको +3 हुन्थ्यो यिनीहरुको अक्सिडेसन स्टेट अब +3 नभइकन यो दुईवटा एलिमेन्टहरुको अक्सिडेसन स्टेट +3 नभइकन यिनीहरुबाट 2 घटाउँदाखेरि जति अक्सिडेसन स्टेट आउँछ त्यति नै अब यिनीहरुको के हो त अक्सिडेसन स्टेट हो अर्थात आइन को अक्सिडेसन स्टेट के रहेछ त भने +3 हैन आइन को अक्सिडेसन स्टेट अब के हो त +1 हो भनेर बुझ्नु पर्यो पहिलो कुरालाई है अर्को ग्रुपमा हेर त यो ग्रुपमा पनि के रहेछ त भने यिनीहरुको ग्रुपको अक्सिडेसन स्टेट कति हुन्छ त +4 अब यो पुछारको दुईवटा एलिमेन्टहरुको अक्सिडेसन स्टेट +4 नभई यसमा 2 घटाउँदाखेरि जति अक्सिडेसन स्टेट आउँछ तिनीहरुको नि अब के हो त यिनीहरुको अब अक्सिडेसन स्टेट हो भनेर बुझ्यो हो यो दुईटै यस्तो इफेक्ट देखियो नि तल हेर त यो पुछारको दुईवटा एलिमेन्टहरु बटमको दुईवटा एलिमेन्टहरुमा यस्तो इफेक्ट देखियो नि आफ्नो अक्सिडेसन स्टेट +4 हुनुपर्ने ठाउँमा 2 कम अक्सिडेसन स्टेट छ हो यस्तो इफेक्टलाई हामी के भन्छौं त इनट पियर इफेक्ट भनेर भन्छौं बुझ्यौ अब बुझ्यौ कि नै नबुझे भन फेरि भनिदिन्छु यिनीहरुको यो हजुरले भन्नु भने अक्सिडेसन स्टेटकै त 3 हुन्छ तर फेरि -2 बाट 1 मा बस्न रुचाउँछन् त खास त्यो इनट पियर इफेक्टको कारणले त भन्नु तर किन चाहिँ अलि एकचोटी फेरि भन्नु न पहिला बुझ न पहिला यो बुझाउँदै छु त्यसपछि त भन्छु नि म टेन्सन नल्याउ न त्यसको बारेमा किन हो त इनट पियर इफेक्ट भनेको के हो त के को कारणले यस्तो भएको हो त त्यो त भनिहाल्छु नि पहिला यति बुझ्यौ कि नै भन्देउ न त्यति मलाई यो बुझायो भने मलाई बुझाउन सजिलो हुन्छ यो त बुझे सर हो ल यो बुझ्यो भने ठीक छ ल हेर यो के को कारणले गर्दाखेरि हुन्छ त भने यो कारण के को कारणले गर्दाखेरि हुन्छ Na2 इलेक्ट्रोनिक कन्फिगुरेसन मैले त्यहाँ के लेखाइदिएको छु ल हेर त लोअर अक्सिडेसन स्टेट इज मोर स्टेबल देन हायर अक्सिडेसन स्टेट ड्यू टु द NH2 कन्फिगुरेसन इन व्हिच s अर्बिटल इज कम्प्लिटली फिल्ड भनेर भनेको छ ल यहाँ हेर यिनीहरुको अक्सिडेसन स्टेट तिमीले के गर्छौ त भने सपोज यसको NH2 के रहेछ त यिनीहरुको इलेक्ट्रोनिक कन्फिगुरेसन हेर है NH2 अनि सपोज के गर्छौ ल सपोज यहाँ हेर यिनीहरुको अक्सिडेसन स्टेट N-1 D1 to 10 हुन्छ N-2 F1 to 14 हुन्छ ल हेर
यिनीहरूको इलेक्ट्रोनिक कन्फिगुरेसन के हुन्छ त यो हुन्छ। तर यिनीहरूले किन यस्तो बिहेभियर देखाए रे त भन्दाखेरि यो यासमा भएको इलेक्ट्रोनको कारणले गर्दाखेरि यस्तो बिहेभियर देखाएको हुनाले यिनीहरूलाई हामी के भन्छौँ त इनर्ट पियर इफेक्ट भनेर भन्छौँ ल यहाँ है। फेरि एकपटक भन्दैछु, यो यिनीहरूको इलेक्ट्रोनिक कन्फिगुरेसन के हुन्छ त यस्तो हुन्छ ल हेर। इलेक्ट्रोनिक कन्फिगुरेसनमा यो NH2 त के छ त कम्प्लिटली फिल्ड छ कि छैन, यो ग्यास अर्बिटल त कम्प्लिटली फिल्ड छ। यो फिल्ड हुनु भनेको के त भने यिनी अब यसले के गर्छ त इनर्ट बिहेभियर देखाउँछ कि देखाउँदैन। तिमीले पढेको थियौ नि नोबल ग्यासमा P6 लेखेको हुनाले नि त हामीले के भनेको त नियोनलाई के भनेको त इनर्ट ग्यास भनेर भनेको हौ ल हेर। इनर्ट बिहेभियर देखायो किनकि यसको कम्प्लिटली फिल्ड इलेक्ट्रोन छ ल हेर। NH2 मा पनि के छ त यासको के हुन्छ त कम्प्लिटली फिल्ड इलेक्ट्रोन छ। तर यो पुछारको दुईवटा इलिमेन्टमा मात्र त्यस्तो एनामोलस बिहेभियर देखियो। के बिहेभियर देखियो त भने NH2 इलेक्ट्रोनिक कन्फिगुरेसन भएको कारणले गर्दाखेरि यी पुछारको दुईवटा इलिमेन्टहरूले इनर्ट बिहेभियर देखाए। अर्थात् यिनीहरूको अक्सिडेसन स्टेट +3 हुँदैन। यिनीहरूको अक्सिडेसन स्टेट ल हेर न, यो दुईटा इलेक्ट्रोनको कारणले गर्दाखेरि मैले 2 घटाएको हो कारण। यहाँ हेर है, राम्रोसँग बुझ। यिनीहरूको अक्सिडेसन स्टेट +3 नभइकन के हुँदो रहेछ त 1 अक्सिडेसन स्टेट हुँदो रहेछ। किन त भने NH2 इलेक्ट्रोनिक कन्फिगुरेसनको कारणले गर्दाखेरि यस्तो हुँदो रहेछ हो। यस्तो इफेक्टलाई हामी के भन्छौँ त इनर्ट पियर इफेक्ट भनेर भन्छौँ ल हेर। यो इलेक्ट्रोनिक कन्फिगुरेसन गर्दाखेरि यो यासको इलेक्ट्रोन फुलफिल छ। अब हामीले के गर्छौँ त भने यो जब एक्साइटेड स्टेटमा तिमीले इलेक्ट्रोनिक कन्फिगुरेसन हेर्छौ यसको इलेक्ट्रोन के हुन्छ त यतापट्टिको अर्को डी अर्बिटलतिर एफ अर्बिटलतिर के हुन्छ त जम्प हुन्छ हो। यस्तो जम्प हुँदाखेरि यिनीहरूको अक्सिडेसन स्टेटमा के आयो त चेन्ज आयो हो। यही चेन्ज आउनुलाई नै हामी के भन्छौँ त इनर्ट पियर इफेक्ट भनेर भन्छौँ। बुझ्यौ कि नै भन अब। सर बुझेँ सर। ल हेर है, यसैलाई भन्छौँ के त भने हामी यसलाई के भन्छौँ त इनर्ट पियर इफेक्ट भनेर भन्छौँ। ल हेर, यो कसले देखाउँदो रहेछ त बोरोन फ्यामिलीमा देखिँदो रहेछ, कार्बन फ्यामिलीमा देखिँदो रहेछ, अर्को के देखिँदो रहेछ त नाइट्रोजन फ्यामिलीमा देखिँदो रहेछ यो इनर्ट पियर इफेक्ट भन्ने कुरा। यति कुरा चाहिँ ध्यान दिइराख। बुझ्नु के पर्छ त भने आफ्नो जुन अक्सिडेसन स्टेट हो त्यही अक्सिडेसन स्टेट हुँदैन, लोअर अक्सिडेसन स्टेट हुन्छ पुछारको दुईवटा के त इलिमेन्टहरूमा। र कहिले काहीँ यस्तो के देखिन सक्छ त भने यो थर्ड इलिमेन्टमा पनि के देखिन सक्छ त यस्तो इफेक्ट देखिन सक्छ कहिले काहीँ मात्र लगाएर है, कहिले काहीँ मात्र। तर सधैँ केमा देखिन्छ त इनर्ट पियर इफेक्ट यो पुछारको दुईवटा इलिमेन्टहरूमा देखिन्छ। यो इलिमेन्टहरूमा चाहिँ के हुँदो रहेछ त भने कहिले काहीँ मात्र के देखिँदो रहेछ त इनर्ट पियर इफेक्ट देखिन सक्छ भनेर भनेको छ। यति बुझ, अरू केही पनि बुझ्नु पर्दैन। जसले बुझेको छैन म अब तिमीहरूलाई अर्को च्याप्टर जुन सोडियमको च्याप्टर पढाउँदाखेरि के गर्छु त म भन्छु यही नै हो तिम्रो के त इनर्ट पियर इफेक्ट। आज हामी हाइड्रोजन भन्ने च्याप्टर सुरु गर्छौँ। ल हेर है, हाइड्रोजन भन्ने च्याप्टर ल लेख अब नयाँ च्याप्टर। हाइड्रोजन भन्ने ल हेर, है हाइड्रोजन भनेर भनेको छ। हाइड्रोजनमा हामीलाई के थाहा छ त भने यो हाइड्रोजन ग्यास कसले पत्ता लगाएको त पहिलो कुरा यो थाहा पाइराखौँ। र यो पेरियोडिक टेबलमा के छ त भन्दाखेरि फर्स्ट इलिमेन्ट इन पेरियोडिक टेबल भनेर भनिन्छ है। फर्स्ट इलिमेन्ट इन पेरियोडिक टेबल। ल अब हेर, यो के छ त भने यो हाइड्रोजन कसले डिस्कभर गरेको त भने डिस्कभर्ड बाई हेनरी क्याभेन्डस। हेनरी क्याभेन्डस भन्ने मान्छेले डिस्कभर गरेको थियो। ल हेर, अब हेर यो हाइड्रोजनको पोजिसन भनेर तिमीहरूले पढ्छौ। पोजिसनको बारेमा मैले पढाउँदिनँ। पेरियोडिक टेबलमा यसलाई ग्रुप फर्स्टमा राखिएको छ। यसले अल्काली मेटलको पनि बिहेभियर देखाउँछ र अर्को के को बिहेभियर देखाउँछ हेलोजनको पनि के गर्छ त बिहेभियर देखाउँछ। यो कुराहरू तिमीहरूलाई एक्जाममा खासै सोध्दैन। म सिधै अब म तिमीहरूलाई कहाँ जान्छु त भने
हाइड्रोजनको प्रिपरेसनमा तिमीहरूलाई इन्टर गर्छु ल है। अरू यो चाहिने कुरा मात्रै पढ्ने हो क्या। अब यो लास्ट टाइममा भनेको यो तिमीलाई पोजिसन, अब यसको अल्काली मेटलमा किन पोजिसन राखियो, हेलोजनको क्यारेक्टर कस्तो देखाउँछ, अल्काली मेटलहरूको क्यारेक्टर कसरी देखाउँछ, त्यो कुराहरू अब के गर्नुपर्छ त सानै क्लासमा पढेको हो, त्यो कुरा जान्नुपर्छ। यदि जानेनौ भने बुक हेर ल, त्यति गर्दा पनि जानेनौ भने मलाई सोध्न सक्छौ, म भनिदिन्छु अर्को क्लासमा। म सिधै तिमीहरूलाई म केमा पढाउँछु त भने प्रिपरेसन भनेर पढाउँछु ल है। हाइड्रोजनको प्रिपरेसन कसरी गरिन्छ ल है। हाइड्रोजनको प्रिपरेसन कसरी गरिन्छ त फर्स्ट प्रिपरेसन हो रिएक्सन विथ H2SO4 on एक्टिभ मेटल भनेर भनेको छ है। रिएक्सन विथ H2SO4 पनि कस्तो त डाइल्युट H2SO4, अथवा तिमीले यसरी भन्न सक्छौ, हेर्न यसलाई नलेख त विथ डाइल्युट एसिड भनेर भनेको छ है। विथ डाइल्युट एसिड भनेर भनेको छ। फर्स्टमा हामी के गर्छौँ त पढ्छौँ। अब हेर राम्रोसँग मलाई ध्यान देऊ, एकदमै इम्पोर्टेन्ट कुरा अब आउँदैछ। यो मेथडमा हामी के कुरा पढ्छौँ त भने हेर, जब हामी के गर्छौँ त एसिड लिन्छौँ हो, एसिड लिन्छौँ, अर्को के लिन्छौँ त भने मेटल लिन्छौँ ल हेर है। एसिड लिन्छौँ के त मेटल लिन्छौँ। विथ डाइल्युट एसिड अन एक्टिभ मेटल्स भनेर लेख त अन एक्टिभ मेटल्स ल हेर है। पहिलो प्रिपरेसन, यदि हामीले कुनै पनि एक्टिभ मेटल लियौँ र त्यसलाई मैले के गरेँ त डाइल्युट एसिडसँग के गरेँ त रिएक्सन गराएँ भने यसले प्रोडक्ट के दिँदो रहेछ त भने हाइड्रोजन ग्यास दिँदो रहेछ हेर है। यसले के दिँदो रहेछ त हाइड्रोजन ग्यास दिँदो रहेछ। अब यहाँ हेर, एक्टिभ मेटल भनेको के हो, डाइल्युट एसिड भनेको कस्तो हो, त्यसको बारेमा हामी के गर्छौँ त चर्चा गर्छौँ ल राम्रोसँग हेर है। फर्स्टमा हामीले एक्टिभ मेटल भनेको के हो त्यो कुरा बुझ्नु पर्यो। एक्टिभ मेटल्स भनेको इलेक्ट्रोकेमिकल सिरिजमा हो। इलेक्ट्रोकेमिकल सिरिजमा हाइड्रोजन भन्दा माथि हुन्छ नि, हाइड्रोजन भन्दा माथि जुन एलिमेन्टहरू हुन्छन्, माथि भएका मेटलहरूलाई हामी के भन्छौँ त मेटलहरूलाई एक्टिभ मेटल भनेर भनिन्छ। इलेक्ट्रोकेमिकल सिरिजमा हाइड्रोजन भन्दा माथि भएका मेटललाई हामी के भनिन्छौँ त एक्टिभ मेटल भनेर भनिन्छ। यो इलेक्ट्रोकेमिकल सिरिज पनि म सिकाउँछु एकैछिन हेर। डाइल्युट एसिड भन्ने बित्तिकै कस्तो एसिडलाई जनाउँछौँ त भने H2SO4 हुन सक्छ, डाइल्युट HCl हुन सक्छ, ETC भनेर लेख्देऊ। यस्तो एसिडहरू डाइल्युट नेचरको पायो भने हो, डाइल्युट नेचरको पायो भने र एक्टिभ मेटलसँग रिएक्सन गरायो भने के दिँदो रहेछ त हाइड्रोजन ग्यास दिँदो रहेछ। फेरि एकपटक भन्छु, यदि कुनै पनि एक्टिभ मेटल भनेको के रहेछ, इलेक्ट्रोकेमिकल सिरिजमा हाइड्रोजन भन्दा माथिको एलिमेन्टहरूलाई हामी के भन्छौँ त एक्टिभ मेटल्स भनेर भन्छौँ, अथवा हाइड्रोजन भन्दा माथिको एलिमेन्टहरूलाई के भन्छौँ त एक्टिभ मेटल भनेर भन्छौँ ल हेर। एक्टिभ मेटल के हो पहिला बुझौँ ल हेर। लिथियम, पोटासियम, सोडियम लास्ट पपुलर, क्याल्सियम, त्यसपछि आउँछ सोडियम लास्ट पपुलर कलेज साइन्टिस्ट मेक, यो म्याग्नेसियम मेक, जो भनेको जिङ्क, जो इन यो आइरन हो Fe, जो इन द भनेको टिन, लो ह्युमिड कन्ट्री ह्याच, यतापट्टि कपर, अनि त्यसपछि Ag, Hg, अनि त्यसपछि
सरी हेर है इलेक्ट्रोकेमिकल सिरिजमा मेटलहरू सम्झिने अर्डर यो भन्दा माथि देख्यौ नि यी मेटलहरूलाई हामी के भन्दो रहेछौँ त एक्टिभ मेटल्स भनेर भन्यौँ है यो भन्दा माथिको मेटल्सहरूलाई हामी के भन्यौँ त एक्टिभ मेटल्स भनेर भन्यौँ र यो भन्दा तलको मेटलहरू के हुन् त भने लेस रियाक्टिभ मेटल भनेर भन्छौँ हेर लेस रियाक्टिभ मेटल भनेर भन्छौँ बुझ्नु पर्यो के त भने इलेक्ट्रोकेमिकल सिरिजमा हाइड्रोजन भन्दा माथिको इलिमेन्टहरूलाई के भनिदो रहेछ त एक्टिभ मेटल्स भनेर भन्दो रहेछौँ र हाइड्रोजन भन्दा तलको इलिमेन्टहरूलाई के भन्छौँ त लेस एक्टिभ मेटल भनेर भन्छौँ र सम्झिने यसलाई तरिका यहाँ हेर यिनीहरूलाई सम्झिने कसरी सम्झिन्छौँ त हेर है राम्रोसँग यसलाई सम्झिनको लागि लास्ट पपुलर काले scientists make a zoo in the low H for humid, C for के त country अथवा यसलाई ह्युमिड कन्ट्री भनेर बुझ अथवा यो भन्दा तलकोलाई चापा मेटल भनेर सम्झ्यौ न सजिलो पर्छ अझ चापा CHAPA चापा मेटल राम्रोसँग ध्यान देऊ अब प्लिज भाइ बहिनीहरू जसलाई अहिलेसम्म बुझेको थिएनौ यहाँ हेर है हाइड्रोजन भन्दा माथिको इलिमेन्टहरूलाई हामी के भन्दो रहेछौँ त एक्टिभ मेटल भन्दो रहेछौँ र यसलाई सम्झिनको लागि मैले एउटा निमोनिक्स लेखाइदिएको छु लास्ट पपुलर काले साइन्टिस्ट कस्तो पपुलर रहेछ त एकदम लास्ट पपुलर काले साइन्टिस्टले के गरेछ त भने मेक अ जू बनाएछ मेक अ जू कस्तो ठाउँमा त भन्दाखेरि इन द लो ह्युमिड कन्ट्रीमा इन द लो ह्युमिड कन्ट्रीमा ल यहाँ हेर है राम्रोसँग लास्ट भन्ने बित्तिकै एल फर लिथियम पपुलर भनेको पी फर के छ पोटासियम जसलाई हामी केले जनाउँछौँ अर्को हेर काले भन्ने बित्तिकै सीए को के छ त क्याल्सियम साइन्टिस्टको एस फर सोडियम यो के हो त एनए भनेको पनि सोडियम एम फर के रहेछ त म्याग्नेसियम ए फर के रहेछ त मेक अ हेर है ए फर के रहेछ त एल्युमिनियम जेड फर के रहेछ त जिंक यो आई फर के रहेछ त आइरन रहेछ टी फर के रहेछ त टिन रहेछ एल फर के रहेछ त लिड रहेछ ल हेर है यो भन्दा जुन देख्यौ नि हाइड्रोजन भन्दा माथिको इलिमेन्टहरूलाई हामी के भन्दो रहेछौँ त एक्टिभ मेटल्सहरू भन्दो रहेछौँ र हाइड्रोजन भन्दा तल इलिमेन्टहरूलाई कसरी सम्झिने त भने चापा मेटल भनेर सम्झिने सी फर सीयू एच फर एचजी ए फर के छ त एजी पी फर प्लाटिनियम ए फर के रहेछ त एयु औरम भनेर सम्झौँ यो के हो त भने यो हाइड्रोजन भन्दा तलको इलिमेन्टहरू अब यहाँ के भनेको छ त भने हाइड्रोजनलाई कसरी प्रिपेयर गर्दो रहेछौँ यदि कुनै पनि एक्टिभ मेटल्सलाई हामीले के गर्यौँ त डाइल्युट एसिडसँग के गर्यौँ त रियाक्सन गरायौँ भने यसले के दिँदो रहेछ त हाइड्रोजन ग्यास दिँदो रहेछ भनेर सम्झिनु पर्यो ल हेर है कुनै पनि एक्टिभ मेटललाई डाइल्युट एसिडसँग रियाक्सन गराउँदाखेरि यसले के दिँदो रहेछ त हाइड्रोजन ग्यास दिँदो रहेछ राम्रोसँग ध्यान देऊ है फेरि एकपटक एक्टिभ मेटल भन्ने बित्तिकै एउटा कुनै ल्याउ न याफी ल्याउ त याफीले के गर्यो त डाइल्युट एसिडसँग रियाक्सन गर्यो ल हेर सपोज फर इक्जाम्पल के रहेछ त H2SO4 के गर्दो रहेछौँ त डाइल्युट हामी के गर्यौँ युज गर्यौँ भने यसले के दिँदो रहेछ त हेर त यो H2 केमा यो हुन्छ डिसइन्टिग्रेट हुन्छ केमा छुट्टिन्छ 2H प्लस र SO4 केमा त माइनस माइनसमा छुट्टिन्छ ल हेर है यो याफी भनेको के हो त पोजिटिभ हो नि यो पोजिटिभले के गर्छ त नेगेटिभसँग रियाक्सन गरेर के बनाउँछ त FeSO4 बनायो
र यतापट्टि के बन्यो त छुट्टै बाँकी रहेको के छ त हाइड्रोजन रहेको छ ल हेर है हाइड्रोजन ग्यास बन्दो रहेछ बुझेको छ मेरो कुरा बुझ्यौ कि नै भन नबुझे म फेरि सिकाइदिन्छु बुझेको हो बोल है बोल खोइ त कोही पनि बोलेन ल हेर ठिक छ ल यस सर भनेर लेख्नु भयो ल हेर्नुहोस् है राम्रोसँग के रहेछ फेरि धीरज शाहले हात उठाउनु भएको छ भन्नुहोस् त बुझेछ सर बुझेछ ल ल ल ल ठिक छ ल हेर्नुहोस् है यो थियो हाइड्रोजनको प्रिपेयर गर्ने पहिलो मेथड एक्जाममा तपाईलाई के सोध्छ भने कपर प्लस ल H2SO4 डाइल्युट H2SO4 प्रोडक्ट के बन्ला भन्न सक्नुहुन्छ नो रियाक्सन ल हेर्नुहोस् है मैले भने नि एक्टिभ मेटललाई मात्रै डाइल्युट एसिडसँग रियाक्सन गराउँदाखेरि यसले हाइड्रोजन ग्यास दिन्छ तर नन एक्टिभ मेटल छ भने त्यति बेला डाइल्युट एसिडसँग रियाक्सन गराउनु भयो भने पनि यसले प्रोडक्ट दिँदैन यसले प्रोडक्ट दिँदैन ल हेर्नुहोस् है कपरसँग रियाक्सन गराउनु भयो भने प्रोडक्ट दिएन तर यही एफीसँग रियाक्सन गराउँदाखेरि प्लिज म्युट गरिदिनुस् Fe प्लस H2SO4 योसँग रियाक्सन गर्दाखेरि के हुँदो रहेछ त FeSO4 बन्दो रहेछ प्लस हाइड्रोजन ग्यास बन्दो रहेछ डिफरेन्स भनेको यति हो ल हेर्नुहोस् है यति हो र यहाँ अर्को कुरा के बुझ्न सकिन्छ भन्नु त भने कङ्क H2SO4 किन युज गरिएन होला हेर्नुहोस् न डाइल्युट H2SO4 कङ्क अथवा यसरी पनि बुझ्नुहोस् कङ्क एसिड किन युज गरिएन भने कङ्क एसिडमा यदि कङ्क एसिड युज गरेको थियौँ भने यसले H2 दिनेको ठाउँमा अर्कै प्रोडक्ट दिन्थ्यो यदि सपोज HCl युज गरेको भए यसले Cl2 प्रोडक्ट दिन्थ्यो H2SO4 युज गरेको भए यसले के दिन्थ्यो त SO2 प्रोडक्ट दिन्थ्यो त्यही भएर कङ्क एसिड हामीले के गर्दैनौँ त युज गर्दैनौँ किनकि हामीलाई के गर्नु छ त हाइड्रोजनलाई डिस्प्लेस गरेर उता छुट्टै के गर्नु छ त हाइड्रोजन ग्यास निकाल्नु छ एसिडको हाइड्रोजन बुझ्नुभयो मेरो कुरा कङ्क एसिड किन युज गरिएन डाइल्युट एसिड किन युज गरियो त्यो कुरा मात्रै हो कि त हामीले बुझ्नुपर्ने कुरा है यो तपाईले के गर्नुहोस् त यति कुरा जान्नुहोस् म अर्को अब तपाईलाई के गराउँछु त अर्को कुरा पढाउँछु अब हेर्नुहोस् यदि मैले के गरेँ त यो जिङ्कसँग के गरेँ त H2SO4 के गरेँ त रियाक्सन गराएँ H2SO4 कस्तो रहेछ त डाइल्युट रहेछ भने यसले प्रोडक्ट के देला थाहा छ ZnSO4 देला प्लस के देला त H2 देला अघिकै हो त हो नि यो एक्टिभ मेटल हो यो के हो त डाइल्युट एसिड हो यदि एक्टिभ मेटल र डाइल्युट एसिडको भेट भयो भने प्रोडक्टमा के बन्दो रहेछ हाइड्रोजन ग्यास बन्दो रहेछ मैले रियाक्सन ब्यालेन्स गर्दिन है तपाईहरुलाई यहाँ मैले जुन जति पनि पढाउँछु रियाक्सन ब्यालेन्स गर्दिन जस्ट प्रोडक्ट के दिन्छ त त्यो कुराहरु मात्रै भन्छु ल हेर्नुस् यति बुझिसकेपछि यो मेथड हामीले के गर्यौं त डाइल्युट एसिडसँग रियाक्सन गर्ने मेथड हो र यही मेथडलाई हामी के भन्छौं त भने ल्याब प्रिपरेसन अफ हाइड्रोजन भनेर भन्छौं ल हेर्नुस् है यही मेथडलाई हामी के गर्छौं त ल्याब प्रिपरेसन अफ हाइड्रोजन भनेर भन्छौं ल हेर्नुस् अब यो ल्याब मेथडमा हामीले के कुरा बुझौं त भने यो जिंक युज गरिन्छ नि जिंक के हुँदैन त प्योर हुँदैन जिंकको नेचर के हुन्छ त इम्प्योर हुन्छ भनेर बुझ्नुस् है जिंकको नेचर के हुँदो रहेछ त इम्प्योर हुँदो रहेछ ल हेर्नुस् है जिंकको नेचर के हुँदो रहेछ त इम्प्योर अर्थात हामीले यसमा जुन ल्याब मेथडमा हाइड्रोजन निकाल्दाखेरि जिंक युज गर्छौं कस्तो जिंक युज गर्छौं त भने ग्रानुलेटेड जिंक भन्ने युज गर्छौं यो ग्रानुलेटेड जिंक भनेको कस्तो जिंक हो त भने इम्प्योर नेचरको जिंक हो प्लस के त भने स्मल साइजको के रहेछ त जिंक रहेछ स्मल साइज के एकदम हामीले के गर्यो त यसलाई क्रस गर्दाखेरि जुन क्रस गरिसकेपछि एकदम सानो एकदमै सानो टुक्रामा जुन जिंक निस्किन्छ त्यसलाई हामी के भन्छौं त त्यसैलाई ग्रानुलेटेड जिंक भनेर भनिन्छ
र ल्याब मेथडमा बुझ्नुपर्ने कुरा के रहेछ त भने जिङ्क इम्प्योर जिङ्क युज गर्यौं र एसिड कस्तो युज गर्यौं त डाइल्युट एसिड युज गर्यौं अर्थात् डाइल्युट सल्फ्युरिक एसिड युज गर्यौं र यसले के बनायो त जिङ्क सल्फेट प्लस हाइड्रोजन ग्यास बनायो। यही मेथडलाई हामी के भन्छौँ त ल्याब प्रिपरेसन अफ के भन्छौँ त हाइड्रोजन भनेर भन्छौँ। हेर्नुहोस् है, यति कुरा हो बुझ्नुपर्ने कुरा। र सर यहाँ डाइल्युटको साटो कङ्केस्टियोसोफर हाल्दै भने चाहिँ के हुन्छ? भर्खरै भनेको थिएँ त मैले तपाईँलाई, हेर्नुहोस् त अलिकति ल हेर्नुहोस् है, भर्खरै भनेको थिएँ मैले कङ्क्यास्टियोसोफो अथवा कङ्क एसिड किन युज गरिँदैन। अघि मैले भनेको थिएँ यदि एस2एसओ4 को हामी युज गरेको थियौँ भने SO2 बनिन्छ। S2 बन्ने ठाउँमा HCl युज गरेको भए के बनिन्थ्यो त Cl2 बनिन्थ्यो S2 बन्नेको ठाउँमा। त्यही भएर कङ्क्यास्टियोसोफो हामी के गर्दैनौँ त युज गर्दैनौँ भनेर मैले भनेको थिएँ, अघि नै भनेको थिएँ यो मेथड पढाउनु भन्दै अगाडि। हेर्नुहोस् है, बुझ्नुभयो अब? ल हेर्नुहोस्, यति कुरा हो हामीले के गर्नुपर्ने त बुझ्नुपर्ने। अर्को मेथड बुझौँला, हेर्नुहोस् है यसैमा। दोस्रो मेथड हामी के पढ्छौँ त भने यदि मैले यसको ठाउँमा आइरन राख्दिएँ हो, आइरन राख्दिएँ, आइरनको ठाउँमा मैले के राखेँ त H2SO4 राख्दिएँ, डाइल्युट H2SO4 राख्दिएँ भने यसले पनि के दिन्छ त FeSO4 प्लस H2 ग्यास दिन्छ। यो त हामीले के गरेको त पढ्दै आएको होला। हेर्नुहोस् है, यो थियो अर्को एक्टिभ मेटलमा तपाईँलाई इम्पोर्टेन्ट कुरा। र अब म तपाईँलाई अर्को के कुरा पढाउँछु त भने बाई एक्सन विथ वाटर, बाई एक्सन विथ वाटर। हेर्नुहोस् है, हामी के गर्छौँ त भने वाटरसँग के गराउँछौँ त रियाक्सन गराउँछौँ र रियाक्सन गराउँदाखेरि वाटर हामी कस्तो कस्तो वाटर लिन्छौँ त 3 टाइपको वाटर लिन्छौँ। ल हेर्नुहोस् है, कहिले पनि रियाक्सन गर्दाखेरि 3 टाइपको वाटर लिन्छौँ। एकदमै कोल्ड वाटर, एकदमै के रहेछ त हट वाटर र अर्को के छ त भ्यापर भनेर लिन्छौँ। ल हेर्नुहोस्, वाटरको फर्म के हुन्छ त 3वटा हुन्छ। र कोल्ड वाटर कस्तोको लागि हामी युज गर्छौँ भने भेरी अथवा हाई इलेक्ट्रोपोजिटिभ, भेरी इलेक्ट्रोपोजिटिभ मेटलको लागि। हेर्नुहोस् है, इलेक्ट्रोपोजिटिभ मेटलहरूको लागि हामी के गर्छौँ त कोल्ड वाटर युज गर्छौँ। अर्थात् सोडियम भनेर तपाईँलाई सोधियो, अर्को के दियो त पोटासियम, रुबिडियम, सेसियम, यस्तो टाइपको इलिमेन्टहरू सोधियो भने तपाईँले के भन्नुपर्ने हुन्छ त यस्तो भेरी इलेक्ट्रोपोजिटिभ अर्थात् धेरै इलेक्ट्रोपोजिटिभ भएको मेटलहरूको लागि हामी कस्तो वाटर युज गर्दो रहेछौँ त कोल्ड वाटर युज गर्दो रहेछौँ भनेर बुझ्नु पर्यो। हट वाटर कस्तोको लागि हामी युज गर्छौँ त हट वाटर भनेको इलेक्ट्रोपोजिटिभ मेटलको लागि। ल हेर्नुहोस् है, इलेक्ट्रोपोजिटिभ मेटल यो ठिक्क इलेक्ट्रोपोजिटिभ। ल हेर्नुहोस् है, अर्थात् इलेक्ट्रोपोजिटिभ मेटल्स भनेको अर्को के हुन सक्छ त भने म्याग्नेसियमहरू, क्याल्सियमहरू, यस्तोको लागि हामी के गर्छौँ त यस्तो मेटलहरूको लागि क्याल्सियम, अनि त्यसपछि तपाईँको आउँछ ल स्ट्रोन्टियम हो, ब्यारियम, यस्तो टाइपको इलेक्ट्रोपोजिटिभ मेटल्सहरूको लागि हामी के युज गर्छौँ त हट वाटर युज गर्छौँ। र अर्को के छ त भने भ्यापर फर्म। ल हेर्नुहोस् है, भ्यापर वाटर अर्थात् स्टिम हामी कस्तो वाटरको लागि लिन्छौँ त भने भेरी लेस इलेक्ट्रोपोजिटिभ मेटलको लागि। ल हेर्नुहोस् है, इलेक्ट्रोपोजिटिभ मेटल्सको लागि फर इक्जाम्पल एफी, जिङ्क हो, यस्तो टाइपको मेटल्सहरूको लागि हामी के गर्छौँ त भ्यापर अथवा वाटर भनेको फर्म कस्तो फर्ममा लिँदो रहेछौँ स्टिममा लिँदो रहेछौँ। अर्को के छ त भने हट वाटर भनेको हामी लेस इलेक्ट्रोपोजिटिभ मेटलको लागि अर्थात् म्याग्नेसियम, क्याल्सियम, स्ट्रोन्टियम, ब्यारियम यस्तो टाइपको इलिमेन्टहरू देख्नुभयो भने यस्तो टाइपको लागि हामी कस्तो वाटर लिँदो रहेछौँ त हट वाटर लिँदो रहेछौँ। यदि एकदमै धेरै इलेक्ट्रोपोजिटिभ क्यारेक्टर सो गर्छ भने त्यस्तो टाइपको मेटल्सहरूको लागि हामी कस्तो वाटर युज गर्दो रहेछौँ त कोल्ड वाटर युज गर्दो रहेछौँ।
वाटरको केसमा बुझ्नुपर्ने कुराहरू यति नै थियो। अब म तपाईहरुलाई रियाक्सनहरू पढाउँदै जान्छु। ल हेर्नुस् है, रियाक्सनहरू पढाउँदै जान्छु। फर्स्टमा हामी वाटरसँगको रियाक्सनमा एउटा रियाक्सन पढ्छौं। कुन रियाक्सन पढ्छौं त यहाँ हेर्नुस्, by the action of water on metal hydride। ल हेर्नुस् है, वाटरलाई हामी के गर्छौं त मेटल हाइड्राइड सँग के गराउँछौं त रियाक्सन गराउँछौं। मेटल हाइड्राइड भन्ने बित्तिकै तपाईको मेटल हाइड्राइड के भयो त सपोज ल हेर्नुस्, लिथियमको मेटल रहेछ लिथियम हाइड्राइड, सोडियमको हाइड्राइड रहेछ NaH, अथवा क्याल्सियमको हाइड्राइड रहेछ CaH2। यिनीहरुको लागि मैले LiH मात्रै लेखे, CaH2 किन लेखे त भन्दाखेरि Ca र H यसको भ्यालेन्सी 2 यसको भ्यालेन्सी 1 क्रस मल्टिप्लाई गर्दाखेरि के हुन्छ त CaH2 हुन्छ है। यस्तो टाइपको हाइड्राइडहरू देख्नु भयो र हो मेटल हाइड्राइड लानुहोस् है। मेटलको हाइड्राइड, मेटल भन्ने बित्तिकै के भयो, यो मेटल भइहाल्यो, प्लस हाइड्राइड भन्ने बित्तिकै हाइड्रोजन जोडिएको हुनु पर्यो। मेटल सँगै हाइड्रोजन जोडिएको छ भने त्यस्तो हाइड्राइडलाई हामी के भन्छौं त मेटल हाइड्राइड भनेर भनिन्छ। र त्यसलाई हामी के गर्छौं त वाटरसँग के गराउँछौं त रियाक्सन गराउँछौं। ल हेर्नुस् है, यिनलाई हामी के गराउँछौं त वाटरसँग रियाक्सन गराउँछौं। र वाटर कस्तो नेचरको हुन्छ त अब तपाई आफै बुझ्नु पर्ने हुन्छ। यदि क्याल्सियम भयो भने वाटर कस्तो नेचरको हुन्छ, सोडियम भयो भने वाटर कस्तो नेचरको हुन्छ, त्यो कुराहरू के गर्ने त तपाईले बुझ्नी हो आफैलाई। हेर्नुस् है, वाटरको नेचर स्टिम हुन्छ कि हट हुन्छ कि के हुन्छ कोल्ड हुन्छ त्यो आफैले बुझ्नु पर्यो। यदि हामी मेटल हाइड्राइड र वाटरसँग रियाक्सन गरायौं भने यसले पनि के दिँदो रहेछ त हाइड्रोजन ग्यास दिँदो रहेछ भनेर बुझ्नुस्। पहिला यो मेथड के रहेछ त भने वाटरसँगको रियाक्सनमा हामीले फर्स्ट पढ्दै छौं। यदि कुनै पनि मेटल हाइड्राइडलाई मैले के गरे त वाटरसँग रियाक्सन गराए भने त्यसले के दिँदो रहेछ त हाइड्रोजन ग्यास दिँदो रहेछ। फर एक्जाम्पल हेर्नुस् है, एकदमै फेमस क्वेशन तपाईहरुलाई एउटा के सोध्छ त CaH2। CaH2 को एउटा अर्को नेम के पनि हो त भने हाइड्रोलिथ भन्ने हो यसको नाम। ल हेर्नुस् है, हाइड्रोलिथ भन्ने हो यसको नाम। क्याल्सियम हाइड्राइडलाई हामी के भन्छौं त कमनली कल के भन्छौं त हाइड्रोलिथ। अहिले मैले जुन हाइड्राइड पढाउँछु नि यो हाइड्रोजनको हाइड्राइडमा यसको बारेमा केही न केही भन्ने छु। अहिलेलाई चाहिँ यति बुझ्नुस्, यदि यो CaH2 लाई मैले के गराए त वाटरसँग रियाक्सन गराए, यो Ca प्रेजेन्ट छ भने वाटर कस्तो वाटर प्रेजेन्ट हुन्छ त हट वाटर प्रेजेन्ट हुन्छ। र यसलाई मैले रियाक्सन गराए भने यसले के दिन्छ त CaOH होल 2 हो। CaOH के दिँदो रहेछ त होल 2 दिँदो रहेछ प्लस हाइड्रोजन ग्यास दिँदो रहेछ। राम्रोसँग बुझ्नुस् है। हेर्नुस् है, यसले के दिँदो रहेछ त CaOH के दिँदो रहेछ होल 2 प्लस के दिँदो रहेछ त H2। CaOH होल 2 लाई हामी के भन्छौं स्लेक लाइम भनेर भन्छौं कि भन्दैनौं, स्लेक लाइम भनेर भन्छौं। र यो के हो त हाइड्रोजन ग्यास रहेछ। दोस्रो मेथड, पहिलो मेथड फेमस मेथड के रहेछ हामीले अहिलेसम्म पढेको रिकल गर्दै जाउँ है। हाइड्रोजनसँग हाइड्रोजनको प्रिपरेसनमा हामीले के पढ्यौं त भने कुनै पनि डाइल्युट एसिडसँग रियाक्सन गर्दाखेरि के हुन्छ त्यो कुरा बुझ्यौं। दोस्रो मेथडमा हामीले के बुझ्यौं त भने यदि वाटरलाई हामी के गर्यौं त मेटल हाइड्राइडसँग रियाक्सन गरायौं भने त्यसले पनि के दिँदो रहेछ त हाइड्रोजन दिँदो रहेछ भनेर बुझ्यौं। अर्को कुरा के बुझौं त भने यदि मैले वाटरसँगको केसमा हेर्नुस् है, फ्रम नेचुरल ग्यास भनेर लेख्नुहोस्। फ्रम नेचुरल ग्यासलाई हेर्नुस्, नेचुरल ग्यास केलाई भन्छ त भन्दाखेरि मिथेन भनेर हामी भन्छौं। ल हेर्नुस् है, मिथेन, मिथेन ग्यासलाई हामी के भन्छौं त नेचुरल ग्यास अथवा मार्स ग्यास भनेर पनि भन्छौं। यदि यो मिथेनलाई मैले के गराए त वाटरसँग के गराए त रियाक्सन गराए, वाटरसँग रियाक्सन गराए। जनरली तपाईको नन मेटल पनि आयो भने के हुन्छ त वाटर कस्तो नेचरको हुन्छ त स्टिम नेचरको हुन्छ। नन मेटलहरु पनि तपाईले प्रेजेन्स गरेर दिएको छ भने नन मेटलहरुको हाइड्राइड्स रहेछ। ल हेर्नुस् है, CH4 प्लस H2 वाटर कस्तो नेचरको रहेछ त स्टिम नेचरको रहेछ। योसँग रियाक्सन गराउँदा पनि के प्रोडक्सन हुँदो रहेछ त कार्बन मोनोअक्साइड प्लस के हुन्छ त हाइड्रोजन ग्यास प्रेजेन्ट हुन्छ। यसमा पनि तपाईले के गर्नुपर्ने त बुझ्नुपर्ने कुरालाई हेर्नुस् है, कार्बन मोनोअक्साइड प्लस हाइड्रोजन ग्यास हुँदो रहेछ। यति कुरा बुझ्नुस् पहिलो कुरा नेचुरल ग्यासमा। अर्को कुरा म तपाईलाई के पढाउँछु त भने
यदि मैले यसलाई मैले के गरेँ त आइरनसँग के गराएँ त रियाक्सन गराएँ। आइरन यो के रहेछ त आइरन रहेछ, वाटरसँग मैले के गराएँ त रियाक्सन गराएँ। ल हेर्नुहोस् है, अब यसको लागि वाटर कस्तो नेचरको हुन्छ, वाटर पनि यस्तै स्टिम नेचरको हुन्छ। यदि मैले आइरन र वाटर रियाक्सन गराएँ भने यसले के देला प्रोडक्ट भन्न सक्नुहुन्छ? यसले दिन्छ Fe3O4, यसको नाम हो फेरेसोफेरिक अक्साइड। यसको नाम हुन्छ फेरेसोफेरिक अक्साइड र मैले यसमा साइडमा के लेखाउँछु त हाइड्रोजन भनेर लेख्छु। हेर्नुहोस् है, यसले दिँदो रहेछ Fe3O4 प्लस के रहेछ त H2 भनेर हामीले के पढ्यौँ त यो पढ्यौँ। हेर्नुहोस्, यदि मैले आइरनलाई स्टिमसँग रियाक्सन गराएँ भने यसले के दिँदो रहेछ Fe3O4 दिँदो रहेछ प्लस के दिँदो रहेछ त हाइड्रोजन ग्यास दिँदो रहेछ। यति कुरा बुझ्नुहोस् है। यो रियाक्सन सबैभन्दा पहिला एकजना लेन भन्ने मान्छेले के गरेको थियो त यो रियाक्सन गरेको थियो। ल हेर्नुहोस् है, यो रियाक्सनबाट सबैभन्दा पहिला एकजना लेन भन्ने मान्छेले हाइड्रोजन के गरेको रहेछ त निकालेको रहेछ। त्यही भएर यो प्रोसेसलाई हामी के भन्छौँ त लेन प्रोसेस भनेर भन्छौँ। ठिक छ, लेन प्रोसेस इज द म्यानुफ्याक्चरिङ प्रोसेस अफ के को त भनेर कसैले सोध्यो भने त्यसलाई हामी के भन्ने त यो हाइड्रोजनको लागि रहेछ भनेर बुझ्नु पर्यो है। हाइड्रोजनको लागि भनेर बुझ्नु पर्यो। ठिक छ, यही नै हो तपाईले जान्नु पर्ने। अर्को कुरा, यदि मैले कोकसँग रियाक्सन गराएँ, कोकसँग के गराएँ त वाटर रियाक्सन गराएँ र यसले के दिन्छ त भने कार्बन मोनोअक्साइड प्लस के दिन्छ त हाइड्रोजन ग्यास दिन्छ। ल हेर्नुहोस् है, यदि कोक भनेको के रहेछ त कोक र मैले वाटर रियाक्सन गराएँ भने यसले के दिँदो रहेछ कार्बन मोनोअक्साइड प्लस हाइड्रोजन ग्यास दिँदो रहेछ र हो यसैलाई हामी के भन्छौँ त भने वाटर ग्यास भनेर भनिन्छ। ल हेर्नुहोस् है, यसलाई हामी के भन्छौँ त वाटर ग्यास भनेर भन्छौँ। र यो वाटर ग्याससँग मैले के गराएँ त भने वाटर मैले फेरि के गराएँ त रियाक्सन गराएँ भने ल हेर्नुहोस्, यदि यहाँ कन्डिसन आउँछ वाटरसँग मैले के गराएँ त वाटरसँग CO प्लस H2 रियाक्सन गराएँ, टेम्परेचर कति हुन्छ त भने 400 देखि 550 डिग्री सेल्सियस, 400 देखि 550 डिग्री सेल्सियस। बुकहरुमा के पनि दिएको त हुन्छ त भने 450 देखि 550 पनि दिएको हुन सक्छ, नझुक्किनु होला। ठीक छ, यसको टेम्परेचर के हुँदो रहेछ त भने 400 देखि 550 डिग्री सेल्सियस सम्म के त भने Cr2O3 हो प्रोमोटरको रूपमा मैले के गरे त युज गरे, प्रोमोटरको रूपमा मैले के गरे त युज गर्ने। ल हेर्नुस् है, यदि मैले कोकसँग वाटर रियाक्सन गराएर यसले प्रोडक्ट के दियो त CO प्लस H2 दियो, जसलाई हामी के भन्छौं त वाटर ग्यास भनेर भन्छौं। र वाटर ग्यासलाई मैले के गराए त हाइड्रोजन सरी H2O सँग मैले के गराए त रियाक्सन गराए, के को प्रेजेन्समा त भने Cr2O3 के को प्रेजेन्समा रहेछ त प्रोमोटरको प्रेजेन्समा रहेछ। प्रोमोटर भनेको के हो त भने क्याटालिस्टको अथवा रियाक्सनको इफिसियन्सी बढाइदिन्छ भने त्यस्तोलाई हामी के भन्छौं त प्रोमोटर भनेर भन्छौं। र त्यो प्रोमोटर हामी युज गर्दाखेरि टेम्परेचर कति मेन्टेन गर्नुपर्छ त भने 400 देखि 550 डिग्री सेल्सियस सम्म टेम्परेचर मेन्टेन गर्नुपर्छ। यदि यसो भयो भने यता साइडमा के निस्कन्छ त भने CO2 पनि निस्कन्छ, हाइड्रोजन ग्यास पनि निस्कन्छ हो। CO2 प्लस के निस्कँदो रहेछ त हाइड्रोजन ग्यास निस्किँदो रहेछ। यसलाई हामी के भन्छौं त भने फ्रम वाटर ग्यास भनेर एउटा हेडिङ लेखिदिनुस् है, फ्रम वाटर ग्यास भनेर एउटा हेडिङ लेखिदिनु। र यो प्रोसेसलाई हामी के भन्छौं त बोस प्रोसेस भनेर भन्छौं। ल हेर्नुस्, यो प्रोसेसलाई हामी के भन्छौं त बोस प्रोसेस भनेर भन्छौं। एक्जाममा तपाईलाई के सोध्छ त भने बोस प्रोसेस इज द म्यानुफ्याक्चरिङ प्रोसेस अफ भनेर सोधेको हुन्छ। के लगाउनु पर्यो, हाइड्रोजनको प्रिपरेसन रहेछ बोस प्रोसेस भनेको। ठीक छ, यहाँसम्म बुझ्नु भएको छ? बुझ्नु भएको छ कि नै? बुझेछौं सर। हेर्नुस् है, यो थियो दुईवटा हामीले इम्पोर्टेन्ट रियाक्सनहरु के पढ्यो त भने एउटा हामी बोस प्रोसेसबाट पढ्यौं, अर्को केबाट पढ्यौं त भने हामीले लेन प्रोसेस भन्ने पढ्यौं। अब हामी के गर्छौं त भने
अर्को मेथडलाई हेर्नुस् त अर्को मेथड हामी के पढ्छौं त भने बाइ द इलेक्ट्रोलाइसिस अफ वाटर बाइ द इलेक्ट्रोलाइसिस अफ वाटर भनेर पढ्छौं ल हेर्नुस् है यो इलेक्ट्रोलाइसिस अफ वाटरमा के हुन्छ त भने प्योर हाइड्रोजन हामी कहाँबाट अब्टेन गर्छौं प्योर हाइड्रोजन हामी कहाँबाट अब्टेन गर्छौं त भने इम्प्योर वाटरबाट फ्रम इम्प्योर वाटर इम्प्योर वाटर लिएर हामी के गर्दो रहेछौं त प्योर हाइड्रोजन के गर्दो रहेछौं त लिँदो रहेछौं ल हेर्नुस् है र यसमा यो वाटरको इलेक्ट्रोलाइसिस गर्दाखेरि 15 देखि 20% के गर्छौं त एसिड सोलुसन पनि हामी के लिन्छौं भनेर बुझ्नु पर्यो ल हेर्नुस् है इलेक्ट्रोलाइसिस अफ वाटरमा 15 देखि 20% पनि हामी के लिँदो रहेछौं त एसिड सोलुसन लिँदो रहेछौं भनेर बुझ्नु पर्यो र अर्को कुरा तपाईलाई अरु धेरै कुरा केही पनि चाहिदैन यसमा तपाईलाई एनोडमा के भन्छ क्याथोडमा के भन्छ त्यति जान्नुस् अरु कुरा केही पनि जान्नु पर्दैन क्याथोडमा के बन्ला कसैले भन्न सक्छ क्याथोडमा हाइड्रोजन बन्छ क्याथोडमा हाइड्रोजन लिबरेट हुन्छ क्याथोड कस्तो प्लेस हो जहाँ रिडक्सन हुन्छ नि त्यस्तो ठाउँलाई हामी के भन्छौं त क्याथोड भनेर भन्छौं एनोड भनेको त्यस्तो प्लेस हो जहाँ के हुन्छ त अक्सिडेसन हुन्छ र अक्सिडेसन भइसकेपछि यहाँ एनोडमा के निस्कँदो रहेछ O2 निस्कँदो रहेछ बुझ्नु पर्यो इलेक्ट्रोलाइसिस अफ वाटरमा हो इलेक्ट्रोलाइसिस अफ वाटरमा क्याथोडमा के बन्दो रहेछ एनोडमा के बन्दो रहेछ राम्रोसँग बुझ्नुस् क्याथोडमा के बन्दो रहेछ हाइड्रोजन बन्दो रहेछ एनोडमा के बन्दो रहेछ त अक्सिजन बन्दो रहेछ भनेर बुझ्नु पर्यो ल हेर्नुस् है र यो एनोड र क्याथोडलाई केले छुट्याएको हुन्छ त भने एउटा वाल जस्तोले छुट्याएको हुन्छ यसलाई हामी भन्छौं के त भन्दाखेरि डायफ्राम यसलाई हामी के भन्छौं त भने डायफ्राम हेर्नुस् है डायफ्राम भनेर भन्छौं DIAPHRAGM यसलाई हामी के भन्छौं त डायफ्राम भन्छौं अथवा यसलाई हामी के भन्छौं त भन्दाखेरि एस्बेस्टस भनेर पनि भन्छौं हेर्नुस् है एस्बेस्टस भनेको के हो त भने रड लाइक स्ट्रक्चरलाई हामी के भन्छौं त एस्बेस्टस भनेर भन्छौं ल हेर्नुस् राम्रोसँग एनोड र क्याथोडलाई के छुट्याएको हुँदो रहेछ बोस प्रोसेसमा भनेर भन्यो भने डायफ्रामले छुट्याएको हुँदो रहेछ अथवा एस्बेस्टसले छुट्याएको रहेछ भनेर बुझ्नु पर्यो यति नै थियो तपाईहरुलाई के त भन्दाखेरि हाइड्रोजनको प्रिपरेसनमा जान्नुपर्ने कुराहरु ठीक छ हाइड्रोजनको प्रिपरेसनमा के कुरा जान्नु पर्यो त भन्दाखेरि हामीले के पढ्यौं भने एउटा डाइल्युट एसिडसँग रिएक्सन गर्दाखेरि के हुन्छ त्यो कुरा बुझ्यौं ल्याब प्रिपरेसन के हो हाइड्रोजनको त्यो कुरा बुझ्यौं अर्को के कुरा बुझ्यौं त भन्ने नेचुरल ग्यास अर्थात वाटरसँग रिएक्सन गर्दाखेरिका डिफ्रेन्ट फेजहरु लानुस् नेचुरल ग्याससँग रिएक्सन गर्दाखेरि पनि के बन्यो त हाइड्रोजन बन्यो भनेर पढ्यौं अर्को ल हेर्नुस् लेन प्रोसेसमा पनि के बन्यो त हाइड्रोजन भनेर पढ्यौं र अर्को बोस प्रोसेसमा पनि के पढ्यौं त हाइड्रोजन भनेर पढ्यौं यहाँसम्म ठिकै छ बुझ्नु भएको छ बुझ्नु भएको छ कि नै यस सर ल हेर्नुस् है बुझेको छ भने बुझेको भन्दिनुस् कृपया मलाई अलिकति सन्चो छैन आज त्यही भएर राम्रोसँग हेर्नुस् बुझ्नुस् अर्को के छ त भने हामी डाइरेक्ट के पढ्छौं त मैले अरु पनि छ है हाइड्रोजनको प्रिपरेसन गर्ने अरु थुप्रो मेथडहरु छ एक्जाममा चाहिने मेथड भनेको यति हो यो भन्दा बढी पढ्नै पर्दैन त्यही भएर मैले सिधै कहाँ इन्टर गर्छु त भने फिजिकल प्रोपर्टी फिजिकल प्रोपर्टी भनेर के गरौँ त पढौँ ल हेर्नुस् फिजिकल प्रोपर्टीमा हाइड्रोजनको कलर कस्तो हुन्छ भन्न सक्नुहुन्छ
कलरलेस हो। अर्डर कस्तो हुन्छ अर्डरलेस हो टेस्टलेस तीनवटै रहेछ ल हेर्नुहोस् है हाइड्रोजन इज अर्डरलेस टेस्टलेस र के रहेछ त कलरलेस भनेर रहेछ भनेर बुझ्नु पर्यो ल हेर्नुहोस् है। अर्को के छ त भने हाइड्रोजन कस्तो ग्यास हो त भन्दाखेरि लाइटेस्ट ग्यास हो। अर्को हाइड्रोजन के रहेछ त भन्दाखेरि लाइटेस्ट इलिमेन्ट हो भनेर हामी भन्न सक्छौँ। ल हेर्नुहोस् अर्को के छ त भने मैले अघि एउटा मेथड पढाएँ नि जिंक प्लस डाइल्युट H2SO4 यसले के दिन्छ भनेको थिएँ ZnSO4 प्लस H2 दिन्छ भनेर भनेको थिएँ तपाईहरुलाई हेर्नुस् है ZnSO4 प्लस के दिँदो रहेछ त H2 दिँदो रहेछ भनेर भनेको थिएँ। जब हामी यो जिंक लिन्छौं कस्तो जिंक लिन्छौं त भने ग्रानुलेटेड जिंक लिन्छौं। यो जिंक कस्तो जिंक युज गर्छौं त भने ग्रानुलेटेड जिंक युज गर्दो रहेछ अर्थात इम्प्योर जिंक। यो जिंक सँग जब डाइल्युट H2SO4 रिएक्सन गर्छौं हाइड्रोजन त निस्कियो तर यो हाइड्रोजन पनि के हुँदैन त प्योर हुँदैन अर्थात यो हाइड्रोजन पनि के हुन्छ त इम्प्योर नेचरकै हुन्छ। त्यसो भए यसलाई इम्प्योरबाट प्योर कसरी बनाउँछौं त भनेर कसैले सोध्यो भने बाइ द प्रोसेस अफ द अक्लुजन भनेर भन्नुस् ल हेर्नुस् है अक्लुजन भनेर बुझ्नु पर्यो। इम्प्योर हाइड्रोजनलाई प्योर हाइड्रोजनमा हामी कसरी चेन्ज गर्छौं त भने कसैले सोध्यो भने प्रोसेस अफ के रहेछ त अक्लुजनको प्रोसेस रहेछ ल हेर्नुस्। अक्लुजन भनेको के हो त्यो कुरा बुझौँ ल हेर्नुस् है। अक्लुजन भनेको प्योर हाइड्रोजन बनाउने प्रोसेस। प्योर हाइड्रोजन बनाउने प्रोसेसलाई हामी के भन्छौं त अक्लुजन भनेर भन्छौं। र यो प्योर हाइड्रोजन हामीले जुन निकाल्यौ नि त्यो हाइड्रोजनलाई हामी के भन्छौं त भने अक्लुडेड हाइड्रोजन भनेर भन्छौं ल हेर्नुस् है। अक्लुडेड के भन्छौं त अक्लुडेड हाइड्रोजन भनेर भन्छौं। यति कुरा बुझ्यो ल हेर्नुस्। यो अक्लुजन भन्ने कसरी गरिन्छ त भने बाइ द प्रोसेस अफ एड्जप्सन भनेर बुझ्नु पर्यो ल हेर्नुस्। बाइ द प्रोसेस अफ एड्जप्सन। व्हाट इज द एब्जर्प्सन एन्ड व्हाट इज द एड्जप्सन ल हेर्नुस्। एब्जर्प्सन भनेको के एड्जप्सन भनेको के डिफरेन्ट पाउनु भयो ल हेर्नुस्। एब्जर्प्सन र एड्जप्सनमा के डिफरेन्ट पाउनु भयो अब फेरि बी र डी मात्रै हो भनेर भन्ने हैन नि। एब्जर्प्सन र एड्जप्सनमा डिफरेन्स के पाउनु भयो त भने यो एब्जर्प्सन भनेको सरफेस फेनोमेनन भनेर भन्छौं ल हेर्नुस् है। एड्जप्सन भनेको के रहेछ त भने सरफेस फेनोमेनन अर्थात यदि सरफेसमा मात्र एब्जर्ब हुन्छ भने त्यस्तो प्रोसेसलाई हामी के भन्छौं त एड्जप्सन भनेर भन्छौं। सरफेसमा मात्र एब्जर्ब हुने प्रोसेस भन्न खोजेको के ल हेर्नुस्। एउटा यो एटम भयो यो एटमको के हो सपोज यो बाहिरपट्टिको के हो त सरफेस हो भनेर बुझ्नुस् है। यो जब कुनै कुराहरुको एब्जर्प्सन हुन्छ नि यो एटममा कुनै कुराहरुको एब्जर्प्सन हुन्छ त्यति बेला यो सरफेसमा मात्र के देखियो त एब्जर्प्सन देखियो भने त्यस्तो प्रोसेसलाई हामी के भन्छौं त एड्जर्प्सन भनेर भन्छौं ल हेर्नुस् है। त्यस्तो प्रोसेसलाई हामी के भन्दो रहेछौं त एड्जर्प्सन भनेर भन्छौं। सरफेसमा मात्र एब्जर्ब हुन्छ भने त्यस्तो प्रोसेसलाई हामी के भन्छौं त एड्जर्प्सन भनेर भन्छौं। यति कुरा हो तपाईले बुझ्नु पर्ने। र यो प्योर हाइड्रोजन कसरी निकाल्दो रहेछौ त प्रोसेस अफ अक्लुजन। र यो अक्लुजन भनेको के हो त भने हाइड्रोजनलाई प्योर बनाउने प्रोसेसलाई हामी के भन्छौं त अक्लुजन भनेर भन्छौं। र अक्लुजन कसरी हुन्छ त भने एड्जर्प्सन प्रोसेसबाट हुन्छ भनेर बुझ्नुस्। अरु यो भन्दा के जान्नु पर्दैन त तपाईलाई धेरै कुरा जान्नु नै पर्दैन है यसमा ठीक छ। र अर्को कुरा तपाईले के पनि बुझिराख्नुस् भने अक्लुजनहरु कुन कुन मेटलहरुले गराउँछ त्यो कुराहरु बुझ्नु पर्यो। यहाँ एउटा लेख्नुस् ल हेर्नुस्। Occlusion is done by एउटा हुन्छ आइरन एउटा हुन्छ AU
अर्को हुन्छ प्लाटिनियम, अर्को के हुन्छ त प्यालेडियम हुन्छ भनेर बुझ्नु पर्यो ल हेर्नुहोस् है। अक्लुजन इज डन बाई कुन कुनले गराउन सक्दो रहेछ त अक्लुजन भनेर कसैले सोध्यो भने आइरन र अर्को के रहेछ त सुन रहेछ एयु, प्लाटिनियम, प्यालेडियम यिनीहरूले के गर्न सक्दो रहेछ त अक्लुजन गराउन सक्दो रहेछ भनेर बुझ्नु पर्यो ल हेर्नुहोस् है। र अर्को कुरालाई हेर्नुहोस् त यिनीहरूमा जब अक्लुजन पढ्छौँ नि हामी अक्लुजन प्रोपर्टी भनेर पनि पढ्छौँ ल हेर्नुहोस्। कहिलेकाहीँ इक्जाममा के सोधिदिन सक्छ भने कसले बढी अक्लुजन गराउँछ त अथवा कसले कम अक्लुजन गराउँछ भनेर सोध्यो भने के भन्ने त भने प्यालाडियमले सबैभन्दा बढी के गराउँछ त अक्लुजन गराउँछ, प्यालाडियमले के गराउँछ त सबैभन्दा बढी अक्लुजन गराउँछ र सबैभन्दा कम कसले अक्लुजन गराउँछ त आइरनले गराउँछ भनेर बुझ्नु पर्यो हेर्नुहोस् है। अक्लुजन प्रोपर्टीको तपाईँले सोध्यो भने सबैभन्दा बढी अक्लुजन कसले गराउँदो रहेछ प्यालाडियमले गराउँदो रहेछ र सबैभन्दा कम अक्लुजन कसले गराउँदो रहेछ त आइरनले गराउँदो रहेछ। र यो अर्डर सम्झिनु पर्यो भने ल हेर्नुहोस् सबैभन्दा बढी अक्लुजन कसले गराउँछ त क्रिस्टलाइन प्यालाडियमले गराउँछ। प्यालाडियम को पनि दुईवटा नेचर पाइन्छ के, एउटा नेचर कस्तो नेचर हुन्छ त भने क्रिस्टलाइन नेचर हुन्छ, अर्को के हुन्छ त कोलोइडल नेचर हुन्छ। प्यालाडियमहरू कस्तो नेचरमा पाइदो रहेछ त एउटा क्रिस्टलाइन नेचरमा पाउँदो रहेछ, अर्को के नेचरमा पाउँदो रहेछ त कोलोइडल नेचरमा पाउँदो रहेछ। र सबैभन्दा बढी अक्लुजन कसले गराउँछ भनेर सोध्यो भने अहिले यहाँ अर्डर लेख्नुहोस् क्रिस्टलाइन पिडी, कोलोइडल पिडी, त्यसपछि आउँछ के त भने प्लाटिनियम, त्यसपछि आउँछ एयु, त्यसपछि आउँछ निकल, त्यसपछि के आउँछ त आइरन। यो सम्झिनको लागि ल हेर्नुहोस् है, यो सम्झिनको लागि कसरी सम्झिने त भने यो पछाडिकोलाई हामी के भनेर सम्झौँ त पिएएनए पानी भनेर सम्झौँ ल हेर्नुहोस् है। पछाडिकोलाई के भनेर सम्झिने हामी पानी भनेर सम्झिने। पी फर के रहेछ त प्लाटिनियम रहेछ, ए फर के रहेछ त एयु रहेछ, एन फर के रहेछ त निकल रहेछ, आई फर के रहेछ त आइरन हो, आइरन ल हेर्नुहोस् है। र यसमा सम्झिनको लागि के गर्ने त भन्दाखेरि कपमा पानी भनेर सम्झिनुहोस् ल हेर्नुहोस्। कपमा के रहेछ त पानी रहेछ भनेर सम्झिनुहोस्। अब यो सम्झिने कसरी त सिओ भन्ने बित्तिकै कोलोइडल के रहेछ त प्यालेडियम रहेछ भनेर सम्झिनु पर्यो हेर्नुहोस् है। कोलोइडल के रहेछ त प्यालेडियम रहेछ र त्यसपछि अर्को कस्तो आउँदो रहेछ त भन्दाखेरि क्रिस्टलाइन प्यालेडियम हो। कपको के रहेछ त पानी भनेर सम्झिनु पर्यो। सबैभन्दा अगाडि कोलोइडल प्यालेडियम, कोलोइडल भनेको थाहा छ नि क्रिस्टलाइन फर्म बाहेक अरू जति पनि जस्तै सोल फर्ममा जेल फर्ममा यस्तो फर्महरूमा पाउँछ भने कुनै पनि एटमहरू त्यस्तोलाई हामी के भन्छौँ त भने कोलोइडल नेचरको भनेर भन्छौँ ल हेर्नुहोस् है। क्रिस्टलाइन नेचर बाहेक अरू जुनसुकै तपाईँको नेचर तपाईँले देख्नुभयो भने त्यो नेचर कस्तो रहेछ त कोलोइडल रहेछ। र अर्को बाँकी जुन छ के त भने यो रहेछ प्लाटिनियम, यो के रहेछ त एयु रहेछ, अर्को के रहेछ त निकल रहेछ, यो के रहेछ त आइरन। यसलाई हामी के भन्छौँ त पानी भनेर भन्छौँ। यो सम्झिनु पर्यो, यति सम्झिने हो। कोलोइडल अक्लुजन प्रोपर्टी कसको बढी कसको कम भनेर भन्यो भने हामी के गर्छौँ त यति नै गर्छौँ। बुझ्नु भयो कि नै? म तपाईँहरूलाई आज यति नै गर्छु, अर्को क्लास चाहिँ अलि बढी नै लिनेवाला छु। ठिक छ, बुझ्नुभयो? बुझ्यो सर। आजलाई यति नै गरौँ है, किनकि मलाई अलिकति मेरो शरीर अनहेल्दी छ, त्यही भएर तपाईँहरूलाई मैले आज यति नै गराएँ। हस्, थ्याङ्क यू है।